आज कुरा गरौँ कन्भर्जेन्ट र डाइभर्जेन्टको बारेमा। कन्भर्जेन्ट र डाइभर्जेन्टबाट चाहिँ 3 वटा क्वेसन सोध्छ र योबाट चाहिँ 2 वटा क्वेसन गर्नुपर्ने हुन्छ। सो ओभरअल 10 मार्क्सको क्वेसन योबाट हामीले गर्नुपर्ने हुन्छ। सो सिम्पली कन्भर्जेन्ट भनेको के हो भने सिरिज जसको लिमिट चाहिँ के छ फाइनाइट छ भने त्यसलाई हामीले कन्भर्जेन्ट सिरिज भन्छौँ र जसको लिमिट चाहिँ इन्फाइनाइट छ भने हामीले त्यसलाई के भन्छौँ डाइभर्जेन्ट भन्छौँ। र यो टपिक्समा चाहिँ हामीले यो विभिन्न सिरिजहरूको चाहिँ हामीले कन्भर्जेन्ट र डाइभर्जेन्ट टेस्ट गर्छौँ बाइ युजिङ अ डिफ्रेन्ट मेथड। सो फर्स्टमा हामीले जान्नुपर्ने भनेको के हुन्छ भने इन्फाइनाइट सिरिज भनेको के जान्नुपर्छ। सो सिरिज अफ द फर्म u1 प्लस u2 प्लस u3 प्लस डट प्लस un प्लस डट यस्तो फर्ममा सिरिज आयो भने यसलाई चाहिँ हामी के भन्छौँ इन्फाइनाइट सिरिज भन्छौँ। र अर्को छ nth पार्शियल सम जसलाई एसएन पनि भनिन्छ। एसएन भनेको सिम्पली के हुन्छ भने un प्लस u2 प्लस डट प्लस un। हामीले इन्फाइनाइट सिरिजमा के हुने भयो इन्फाइनाइटसम्म जाने भयो। तर nth पार्शियल सममा के हुन्छ भने हामीले un प्लस u2 प्लस डट प्लस un भनेको un सम्मको मात्रै सम लियो भने त्यसलाई चाहिँ भन्दो रहेछ nth पार्शियल सम भन्दो रहेछ। अब यहाँ अर्को इम्पोर्टेन्ट हुन्छ पी सिरिज। सो पी सिरिज भनेको के हो भने समेसन un इक्वल टु समेसन 1/np को फर्ममा आयो भने यसलाई चाहिँ हामी के भन्छौँ पी सिरिज भन्छौँ। जस्तो 1/1 को पावर p प्लस 1/2 को पावर p प्लस 1/3 को पावर p प्लस डट प्लस 1/n को पावर p प्लस डट यस्तो फर्मको सिरिजलाई हामी पी सिरिज भन्छौँ। p इज ग्रेटर देन 1 भयो भने यो सिरिज कन्भर्जेन्ट हुन्छ र p इज लेस देन अर इक्वल टु 1 भयो भने यो के हुन्छ डाइभर्जेन्ट हुन्छ। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी यसलाई कम्पेरिजन टेस्टबाट युज गर्छौँ। यो एउटा थ्योरम नै हो। जब चाहिँ p इज ग्रेटर देन 1 हुन्छ त्यसलाई कन्भर्जेन्ट हुन्छ र जब चाहिँ p इज लेस देन अर इक्वल टु 1 हुन्छ त्यो के हुन्छ डाइभर्जेन्ट हुन्छ। अब जस्तै एउटा एक्जाम्पल हेरौँ। एउटा सिरिज दिएको छ 1 प्लस 1/√2 प्लस 1/√3 प्लस 1/√4 प्लस डट प्लस 1/√n प्लस डट दिएको छ। यहाँ un भनेको के हुन्छ 1/√n हुन्छ। सो यो भनेको यो 1/n को पावर 1/2 हो। सो यो भनेको 1/n को पावर p को फर्ममा छ जहाँ p भनेको छ 1/2 छ। यो चाहिँ 1 भन्दा ठुलो कि सानो हो 1 भन्दा के हो यो सानो हो। सो यो के हुने भयो डाइभर्जेन्ट हुने भयो। सो यो गिभन सिरिज डाइभर्जेन्ट दिएको छ। जस्तै अर्को फर्म आयो 1 प्लस 1/2 स्क्वायर प्लस 1/3 स्क्वायर प्लस 1/4 स्क्वायर प्लस डट प्लस 1/n स्क्वायर प्लस डट फर्ममा आयो र यहाँ p भनेको छ 2 छ र p2 भनेको के हो ग्रेटर देन 1 हो। सो यो के भयो कन्भर्जेन्ट भयो। सो यसरी हामी पी सिरिजको हेल्पले कम्पेरिजन टेस्टमा चाहिँ पी सिरिजको हेल्पले नै हामीले छुट्याउने गर्छौँ सिरिज कन्भर्जेन्ट हो कि डाइभर्जेन्ट हो भनेर। कुरा गरौँ एकदम इम्पोर्टेन्ट थ्योरम। जस्तो एउटा कुनै इन्फाइनाइट सिरिज छ समेसन un छ। यो सिरिज चाहिँ कन्भर्जेन्ट हुनको लागि चाहिँ लिमिट n टेन्ड्स टु इन्फाइनाइट un इक्वल टु चाहिँ 0 हुनुपर्छ। तर लिमिट कुनै पनि सिरिजको लिमिट n टेन्ड्स टु इन्फाइनाइट un इक्वल टु 0 हुँदैमा यो त्यो सिरिज कन्भर्जेन्ट हुन्छ भनेर सकिँदैन। यो डाइभर्जेन्ट पनि हुन सकिन्छ। सो यो भनेको सेकेन्ड थ्योरी हो र यो पनि एकदम इम्पोर्टेन्ट थ्योरी हो। सिम्पली के हो भने कुनै पनि सिरिज चाहिँ कुनै पनि इन्फाइनाइट सिरिज चाहिँ कन्भर्जेन्ट हुनको लागि चाहिँ लिमिट n टेन्ड्स टु इन्फाइनाइट un इक्वल टु 0 हुनुपर्छ। तर लिमिट n टेन्ड्स टु इन्फाइनाइट un इक्वल टु 0 हुँदैमा यो मात्र हुँदैमा त्यो सिरिजलाई कन्भर्जेन्ट नै हो भन्न सकिँदैन। त्यो सिरिज डाइभर्जेन्ट पनि हुनसक्छ र यो पनि एकदम इम्पोर्टेन्ट थ्योरी हो। यसलाई हामी पछि युज गर्छौँ। अब कुरा गरौँ फर्स्ट टेस्ट त्यो कम्पेरिजन टेस्ट। कम्पेरिजन टेस्टमा सिम्पली लिमिट n टेन्ड्स टु इन्फिनिटी un/vn इक्वल टु l आयो जुन चाहिँ फाइनाइट एन्ड नन जेरो छ भने सिम्पली l इज ग्रेटर देन 0 भने यो कन्भर्जेन्ट नै हुनसक्छ अर डाइभर्जेन्ट पनि हुनसक्छ र हामीले भिएनसँग कम्पेयर गरेर यसको कन्भर्जेन्सी अर डाइभर्जेन्सी छुट्याउने छौँ। र l इक्वल टु 0 आयो भने चाहिँ यो चाहिँ
कन्भर्जन हुन्छ, जुन चाहिँ भिएनसँग हामीले कम्पेयर गरेरै छुट्याउने गर्छौँ। सो यो भिएन भनेको के हो भने हामीले यो भिएन चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तो एक्जाम्पल हेरौँ, एउटा दियो 1 प्लस 1/2 प्लस 1/5 प्लस 1/10 प्लस डट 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 दियो। सो यो भनेको 1 प्लस 1/2 प्लस 1/5 प्लस 1/10 प्लस डट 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 के को फर्ममा छ 1/, यो भनेको n स्क्वायर प्लस 1 को फर्ममा हो, किनकि 1 प्लस 1/1 स्क्वायर प्लस 1 प्लस 1/2 स्क्वायर प्लस 1 प्लस 1/3 स्क्वायर प्लस 1 प्लस डट डट भनेको यो 1/1 प्लस n स्क्वायर प्लस डट डट छ। सो यसको युएन भनेको कति भयो 1/n स्क्वायर प्लस 1 भयो। अब कम्पेरिजन टेस्ट गर्नको लागि हामीले भिएन भनेको के लिन्छौँ भने 1/n स्क्वायर लिन्छौँ। यो n को हाइगेस्ट टर्म यहाँ तल जुन छ यो एनमा आएको हाइगेस्ट टर्मलाई चाहिँ हामी कम्पेरिजन टेस्ट गर्दाखेरि लिन्छौँ। सो अब हामी के गर्छौँ लिमिट n टेन्ड्स टु इन्फाइनाइट un/bn। सो यो भनेको 1/n स्क्वायर प्लस 1/1/n स्क्वायर गर्छौँ। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट n स्क्वायर/n स्क्वायर प्लस 1 भयो। सो लिमिट n टेन्ड्स टु इन्फाइनाइट n स्क्वायर/n स्क्वायर कमन लिम 1 प्लस 1/n स्क्वायर हुने भयो। सो n स्क्वायर क्यान्सल आयो। सो यो भनेको 1/1 प्लस 1/इन्फाइनाइट हुने भयो। सो यो भनेको 1/1 प्लस 1/इन्फाइनाइटको 0, सो भनेको 1 आयो, जुन चाहिँ के हो फाइनाइट एन्ड नन जिरो भयो। यो फाइनाइट एन्ड नन जिरो भयो। सो फाइनाइट एन्ड नन जिरो भएपछि यो के नि हुन सक्ने भयो कन्भर्जेन्ट पनि हुन सक्ने भयो, डाइभर्जेन्ट पनि हुन सक्ने भयो। अब समेसन भिएन भनेको के छ समेसन 1/n स्क्वायर लिएको छौँ हामीले, जुन यो के हो पी सिरिज हो। सो पी सिरिज हो र पी भनेको फेरि के छ 2 छ, 2 भनेको ग्रेटर देन 1 हो। सो बाई कम्पेरिजन टेस्ट पी ग्रेटर देन 1 छ भनेपछि यो के हो कन्भर्जेन्ट हो। सो समेसन युएन पनि के हुने भयो कन्भर्जेन्ट हुने भयो। सो यसरी हामी कम्पेरिजन टेस्टमा पी सिरिजको युज गर्छौँ। यो कम्पेरिजन टेस्टलाई त्यति फोकस नगर्नु होला। अब आउँछ सबैभन्दा बढी इम्पोर्टेन्ट टेस्ट, त्यो हो डिएलम्बर्ट्स रेसियो टेस्ट। जस्तो हामीलाई के दिन्छ समेसन युएन दिन्छ, यसमा के गरिन्छ भने हामी लिमिट n टेन्ड्स टु इन्फाइनाइट un प्लस 1/un गऱ्यौँ। सो यो गर्दाखेरि l भन्ने आयो, जुन चाहिँ फाइनाइट एन्ड नन जिरो छ। यसमा l चाहिँ ग्रेटर देन 1 भयो भने यो सिरिज के हुन्छ डाइभर्जेन्ट हुन्छ, एन्ड l इज लेस देन 1 आयो यो के हुन्छ कन्भर्जेन्ट हुन्छ। यदि l इक्वल टु 1 आयो भने के गर्नुपर्छ हामीले फर्दर टेस्ट गर्नुपर्छ। फर्दर टेस्ट भनेको कम्पेरिजन टेस्ट पनि हुनसक्छ या अरू टेस्ट पनि हुनसक्छ। सो यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो अनि सबैभन्दा इजी पनि छ, यसलाई चाहिँ हामी बढी युज गर्छौँ। जस्तो एउटा इन्फाइनाइट सिरिज छ समेसन युएन इक्वल टु x प्लस 3/5 x स्क्वायर प्लस 8/10 x क्यूब प्लस 15/17 x4 प्लस डट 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 प्लस n स्क्वायर माइनस 1 n स्क्वायर प्लस 1 xn प्लस डट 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 छ। सो यसमा युएन भनेको के हो n स्क्वायर माइनस 1/n स्क्वायर प्लस 1 हो, एन्ड n प्लस 1 भन्दा फेरि के हुन्छ n प्लस 1 स्क्वायर माइनस 1/n प्लस 1 स्क्वायर प्लस 1 हुन्छ। सो यो भने के हुने भयो n स्क्वायर प्लस 2n प्लस 1 माइनस 1/n स्क्वायर प्लस 2n प्लस 1 प्लस 1 हुने भयो। सो 1 1 क्यान्सल आउट भयो, n स्क्वायर प्लस 2n/n स्क्वायर प्लस 2n प्लस 2 हुने भयो। अब सिम्पली हामी के गर्छौँ लिमिट n टेन्ड्स टु इन्फाइनाइट un प्लस 1/un गर्छौँ। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट un प्लस 1 भनेको छ n स्क्वायर प्लस 2n/n स्क्वायर प्लस 2n प्लस 2 छ इन्टु फेरि un भनेको के छ n स्क्वायर माइनस 1 के छ n स्क्वायर प्लस 1 छ, एन्ड यसमा नि xn छ एन्ड यसमा के हुने भयो xn प्लस 1 हुने भयो, यसमा नि के हुने भयो xn प्लस 1 हुने भयो। सो
यहाँ के हुन्छ xn हुन्छ एन्ड यहाँ के हुन्छ xn + 1 हुन्छ। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट n स्क्वायर प्लस 2n इन्टु n स्क्वायर प्लस 1 यो माथि गयो अपन n स्क्वायर प्लस 2n प्लस 2 n स्क्वायर माइनस 1 xn प्लस 1 अपन xn हुने भयो। यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट सबैबाट n स्क्वायर कमन ल्याउँ त n स्क्वायर कमन ल्याउँ यो कति हुने भयो 1 + 2 अपन n हुने भयो। यसमा कति भन्यो 1 + 1 अपन n हुने भयो अपन यो नि n स्क्वायर लियौँ 1 + 2/n हुने प्लस 2/n स्क्वायर यसमा 1 - 1/n स्क्वायर हुने भयो र यो xn र xn क्यान्सल आयो रिमेन्डर रह्यो x। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट यो n स्क्वायर क्यान्सल आयो 1 + 2/n 1 + 1/n 1 + 2/n प्लस 2/n स्क्वायर 1 - 1/n स्क्वायर x आयो र यो भनेको 1 + 2/∞ 1 + 1/∞ 1 + 2/∞ प्लस 2/∞ स्क्वायर 1 - 1/∞ स्क्वायर x भयो। सो यो भनेको कति हुनुभयो 2/∞ जति/∞ भए पनि त्यो भनेको कति हुन्छ 0 हुन्छ। सो यो 1 भयो इन्टु यो पनि 1 भयो अपन यो भनेको कति भयो 1 इन्टु 1 x। सो x आयो हामीले 1/n किन बनाएको भने 1/∞ भनेको 0 हुन्छ। सो इन्फिनिटी हराउनलाई हामीले के गरेको 1/n गरेको हो। सो जुनै कुनै इक्वेसन आयो भने सिरिजको टर्ममा चाहिँ इन्फिनिटीको टर्ममा n टेन्ड्स टु छ भने त्यसलाई चाहिँ 1/n को फर्ममा लानुपर्ने हुन्छ अर कुनै नम्बर बाइ n को फर्ममा लानुपर्ने हुन्छ। सो हाम्रो के आयो यो लिमिट n un + 1 अपन un भनेको कति आयो x आयो। सो फ्रम डी एलम्बर्ट्स रेसियो टेस्ट हामीलाई जुन x आएको छ x चाहिँ लेस देन 1 भने के हुन्छ कन्भर्जन हुन्छ र x चाहिँ ग्रेटर देन 1 भयो भने चाहिँ के हुन्छ डाइभर्जन हुन्छ। तर x = 1 हुँदाखेरि के यो कि त कन्भर्जन हुन्छ कि त डाइभर्जन हुन्छ। तर हामीलाई जुन डी एलम्बर्ट्स टेस्ट छ त्यसले चाहिँ x = 1 हुँदाखेरि यो डाइभर्जन हुन्छ कन्भर्जन हुन्छ भनेर भनेको छैन। सो हामीले के गर्नुपर्छ फर्दर टेस्ट गर्नुपर्छ। सो फर्दर टेस्ट गर्नलाई हामी सिम्पली दिएको सिरिजमा समेसन un = यो x को ठाउँमा 1 पुट गरौँ के आउने हो 1 + 3/5 + 8/10 + 15/17 प्लस n स्क्वायर माइनस 1 अपन n स्क्वायर प्लस 1 प्लस हुने भयो। सो un भनेको के आयो n स्क्वायर माइनस 1 अपन n स्क्वायर प्लस 1 आयो। अब यसमा लिमिट लिदिउँ लिमिट n टेन्ड्स टु इन्फाइनाइट un = लिमिट n टेन्ड्स टु इन्फाइनाइट n स्क्वायर माइनस 1 अपन n स्क्वायर प्लस 1 आयो। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट n स्क्वायर कमन लियौँ 1 - 1/n स्क्वायर अपन n स्क्वायर 1 + 1/n स्क्वायर आयो। सो n स्क्वायर क्यान्सल आयो यो भनेको 1 - 1/∞ स्क्वायर अपन 1 + 1/∞ स्क्वायर भयो। सो यो भनेको 1/1 = 1 आयो जुन चाहिँ नट इक्वल टु 0। सो लिमिट n टेन्ड्स टु इन्फाइनाइट un = 0 आयो भने यो सिरिज के हुन्छ कन्भर्जन हुन्छ। तर यो हामीलाई के आयो 1 आयो सो यो के हुने भयो डाइभर्जन हुने भयो। सो एट x = 1 सिरिज के रहेछ डाइभर्जन रहेछ। सो हामीले के फाइन गर्यौँ कन्भर्जन हुने कहिले रहेछ x लेस देन हुँदाखेरि कन्भर्जन हुँदो रहेछ र x चाहिँ ग्रेटर देन अर इक्वल टु 1 हुँदाखेरि के रहेछ डाइभर्जन रहेछ र यो नि यसको रिक्वायर्ड एन्सर हो। अब कुरा गरौँ नेक्स्ट टेस्टको बारेमा। नेक्स्ट टेस्ट हो काउची रुट टेस्ट। यसमा सिम्पली के हुन्छ भने लिमिट n टेन्ड्स टु इन्फाइनाइट n un = l आयो र l चाहिँ फाइनाइट र नन जेरो आयो र यसमा l इज लेस देन 1 आयो भने यो के हुन्छ कन्भर्जन हुन्छ एन्ड l इज ग्रेटर देन 1 आयो भने डाइभर्जन हुन्छ। यो चाहिँ सिमिलर टु द रेसियो टेस्ट एन्ड l = 1 आयो भने चाहिँ यो के हुन्छ फेल हुन्छ। सो जस्तै एउटा एक्जाम्पल हेरौँ क्वेसन छ समेसन
nx अपन 1 प्लस n टु द पावर n छ। सो यसमा un भनेको के छ nx 1 प्लस n को पावर कति छ n छ। सो हामी सिम्पली के गर्छौँ भने लिमिट n टेन्ड्स टु इन्फाइनाइट n un भनेको nx अपन 1 प्लस n n हुने भयो। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट nx अपन 1 प्लस n को पावर n इन्टु यो भनेको 1 बाई n हुने भयो। सो n क्यान्सल आउट भयो, यहाँको लिमिट n टेन्ड्स टु इन्फाइनाइट nx अपन 1 प्लस n आउने भयो। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट nx भयो, तल n कमन लियौँ 1 अपन n प्लस 1 भयो। सो n क्यान्सल आउट भयो एन्ड यो भनेको x 1 बाई इन्फाइनाइट प्लस 1 भयो। सो यो भनेको x बाई 0 प्लस 1 यो भनेको के आयो x बाई 1 आयो। सो अब कौची टेस्ट अनुसार के हुन्छ x चाहिँ लेस देन 1 भयो भने के हुन्छ यो कन्भर्जन हुन्छ र x चाहिँ ग्रेटर देन 1 भयो भने के हुन्छ डाइभर्जन हुन्छ। तर x इक्वल टु 1 हुँदाखेरि के हुन्छ भने त कौची टेस्टले भनेको छैन। सो त्यसको लागि हामीले के गर्नुपर्छ फेरि फर्दर टेस्ट नै गर्नुपर्ने हुन्छ। सो फर्दर टेस्ट गर्नको लागि सिम्पली हामीले यो यसमा x को भ्यालु 1 पुट गरौँ। सो un भनेको के आउँछ समेसन un भनेको समेसन n अपन 1 प्लस n को पावर n आउँछ। सो लिमिट n टेन्ड्स टु इन्फाइनाइट un भनेको के हुने भयो लिमिट n टेन्ड्स टु इन्फाइनाइट n अपन 1 प्लस n को पावर n हुने भयो। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट n कमन लियौँ n 1 प्लस 1 बाई n होल n हुने भयो। सो यहाँबाट के आउने भयो लिमिट n टेन्ड्स टु इन्फाइनाइट n क्यान्सल आउट भयो 1 अपन 1 प्लस 1 बाई n को होलको पावर के हुने भयो n हुने भयो। सो यो भनेको के हुने भयो 1 अपन 1 प्लस 1 बाई इन्फाइनिटको होल पावर इन्फिनिटी हुने भयो। सो यो भनेको 1 अपन 1 को पावर इन्फाइनाइट हुने भयो। सो 1 इन्टु 1 बाई इन्फाइनाइट गर्नु यसलाई उल्टाइदिउँ के हुन्छ यो भनेको 1 को पावर 0 भयो। सो यो भनेको 1 आयो 1 भनेको यो नट इक्वल टु 0 हो। सो लिमिट n टेन्ड्स टु इन्फाइनाइट un चाहिँ नट इक्वल टु 0 आयो। सो यो भनेको डाइभर्जेन्ट हो। सो हाम्रो एन्सर के हो x इज लेस देन 1 हुँदाखेरि के भयो कन्भर्जेन्ट भयो र x इज ग्रेटर देन इक्वल टु 1 हुँदाखेरि के भयो डाइभर्जेन्ट भयो। अब कुरा गरौँ फोर्थ टेस्ट कौची इन्ट्रिगल टेस्टको बारेमा। सो कौची इन्ट्रिगल टेस्ट भनेको सिम्पली के हो भने जस्तो कुनै हामीलाई सिरिज दियो f1 प्लस f2 प्लस f3 प्लस डट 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 प्लस fn प्लस डट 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 फर्ममा दियो। यसमा हामीले सिम्पली गर्छौँ भने इन्टिग्रेसन अफ 1 टु इन्फाइनाइट fx dx इक्वल टु चाहिँ फाइनाइट आयो भने चाहिँ यसलाई हामी सिरिजलाई कन्भर्जन भन्छौँ र यो इन्फाइनाइट आयो भने चाहिँ यसलाई हामी के भन्छौँ सिरिजलाई डाइभर्जेन्ट भन्छौँ। जस्तो एउटा एक्जाम्पल हेरौँ क्वेसन दिएको छ n इक्वल टु 1 टु इन्फाइनाइट 1 अपन n स्क्वायर प्लस n दिएको छ। सो यसमा fn भनेको के छ 1 अपन n स्क्वायर प्लस n छ। सो fx भनेको के भन्न पाइयो हामीले 1 अपन x स्क्वायर प्लस x भन्न पाइयो। अब 1 टु इन्फिनिटी fx dx इक्वल टु के हुने भयो 1 टु इन्फिनिटी 1 अपन x स्क्वायर प्लस x dx हुने भयो। एन्ड दिस इज लिमिट n टेन्ड्स टु इन्फाइनाइट 1 टु n 1 अपन x स्क्वायर प्लस x dx हो। हामीले सिम्पली के गर्यौँ भने हामीले 1 टु इन्फाइनाइट गरेको थियौँ लिमिट लिएर हामीले के गर्यौँ इन्टिग्रेसनलाई चाहिँ इन्टिग्रेटको लिमिट चाहिँ हामीले 1 देखि n सम्म बनायौँ। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट 1 टु n यो भनेको 1 x कमन आयो x प्लस 1 dx भयो। सो यो भनेको लिमिट
एन्स टेन्स टु इन्फाइनाइट 1 to n 1/x minus 1/x plus 1 dx हुने भयो। सिम्पली यो के भने x plus 1 minus x अपन के हुने भयो x plus 1 भयो। x क्यान्सल आयो, रिमेनिङ यही नै रह्यो। सो यस्तो टर्ममा आयो भने जस्तो x plus 1 x plus 2 1 अपन यस्तो टर्ममा आयो भने चाहिँ हामी सिम्पली यसलाई छुट्याएर पनि इन्टिग्रेसन गर्न सजिलो गर्न सकिन्छ। सो यो भनेको के भयो, लिमिट एन्स टेन्स टु इन्फाइनाइट n to 1 1/x dx माइनस के हुने भयो 1/x plus 1 dx हुने भयो। सो यिनको लिमिट एन्स टेन्स टु इन्फाइनाइट, यसको इन्टिग्रेसन के हुन्छ log x 1 to इन्फाइनाइट 1 to n माइनस log x plus 1 के हुन्छ 1 to n नै हुन्छ। सो यो यिनको लिमिट एन्स टेन्स टु इन्फाइनाइट, यसलाई log x अपन x plus 1 भन्न पाइन्छ, 1 to n गर्न पाइयो। सो अब लिमिट पुट गरौँ, लिमिट एन्स टेन्स टु इन्फाइनाइट log फर्स्टमा n पुट गरौँ n अपन n plus 1 माइनस log 1 अपन 1 plus 1 भनेको 2 हुने भयो। सो यिनको लिमिट एन्स टेन्स टु इन्फाइनाइट log n अपन n कमन ल्याउँ n 1 plus 1/n हुने भयो माइनस लिमिट एन्स टेन्स टु इन्फाइनाइट के हुने भयो log 1/2 हुने भयो। सो यो यिनको लिमिट एन्स टेन्स टु इन्फाइनाइट यो n काट्यो log के हुने भयो 1 अपन 1 plus 1/n माइनस यो भनेको के हुने भयो log 1/2 हुने भयो। सो यो भनेको यसमा हामीले लिमिट इन्फिनिटी राख्दा कति हुने भयो 0 हुने भयो। सो log 1 हुने भयो, log 1 माइनस log 1/2 आउने भयो। log 1 भनेको फेरि के हो 0 हो, सो माइनस log 1/2 आयो। सो यो भनेको log 1/2 को इन्भर्स भयो। सो यो भनेको के हो log 2 हो। सो log 2 भनेको फेरि के हो फाइनाइट हो। सो हामीले निकालेको एन्सर के भयो फाइनाइट भयो। सो फाइनाइट भनेपछि हामीलाई दिएको सिरिज के रहेछ कन्भर्जेन्ट रहेछ। सो यसरी हामीले कौची इन्टिग्रल टेस्ट पनि गर्न सक्छौँ। सो बेसिकली हामीले युज गर्ने टेस्ट भनेको यति 4वटा टेस्ट हो र एक्जाममा सोध्न सक्ने टेस्टहरू भनेको नि यति 4वटा टेस्ट हो र योबाट चाहिँ 2टा क्वेसन गर्छ र एउटा क्वेसन गर्नुपर्ने हुन्छ र एउटा क्वेसन चाहिँ प्रायः थ्योरीबाट सोध्ने गर्छ र थ्योरीहरू हेर्नु होला।